This is AP1 HD. Coca-Cola presents Nepal Idol Season 4. Khana Jehola, Swad Badhauna, Coca-Cola. Powered by Citizen Life Insurance. Upachar Kharcha, Citizen Life Records. Dabur Honey, choose world's number one honey brand. Stay fit, stay immune. Remittance partner, Himal Remit, a product of Himalayan Bank Limited. In association with KNP Japan, Japan Co. Sarvut Krista Healthy Home Paints. Strength Partner, Sivam Simit, Subharambha, Sivam Sangha. Education and Visa Services Partner, MIRS International, achieve results with MIRS, trust the experience. Healthy Skin Care Partner, Himalaya, purifying neem face wash. Driven by Hero. Home Appliances Partner, Baltra Home Appliances, Leave Your Home. Exclusive Voting Partner, Selpe, Sabai Satai. Media Partner, Annapurna Post, Radio Annapurna Nepal, 94 MHz. Marketed by Brandworth Private Limited. Make your brand worthy. नमस्कार नेपाल आइडल सिजन 4 को पियानो राउन्ड हिजोबाट स्टार्ट भइसकेको छ र हामीले 30 जना मध्ये 17 जनाको परफर्मेन्स हेर्ने र सुन्ने काम पनि भइसक्यो र आज बाकी 13 जना प्रतिस्पर्धीहरुको प्रस्तुति पनि हामी हेर्ने छौं र आज अर्को पनि जरुरी काम छ निर्णय गर्ने हाम्रा यी टप 30 बाट को टप 12 मा पुग्दै छन् त्यो पनि जान्ने दिन आज नै छ त्यसैले समय खेर नफालिकन म पहिलो प्रतिस्पर्धीलाई यो मञ्चमा निम्त्याउन चाहन्छु छम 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 तिमी बाउजु बजाउँदा गाजल आँखाले झन् मस्केर हेर्दा छम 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 तिमी बाउजु बजाउँदा गाजल आँखाले झन् मस्केर हेर्दा भुतुक भए भुतुक भए नजरको तिम्रो त्यो अधरले रात नै काट्न मलाई साह्रै गाह्रो भयो गौती भो नजरको तिम्रो त्यो अधरले रात नै काट्न मलाई साह्रै गाह्रो भयो पल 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 तिमी चिहाई हेर्दा गाजल आँखाले झन् मस्केर हेर्दा भुतुकै भए भुतुकै भए भुतुकै भए सजनजी र सबैजना कन्टेस्टेन्ट्सलाई जब पनि हामी एउटा ब्यान्डसँग बजाउँछौँ नि एउटा सहकार्यमा सँगै बढ्नुपर्छ कि अब हामी पनि पर्फर्म गर्दाखेरि कुनै गिटारिस्टले आफ्नो सोलो बजाउँदै हुनुहुन्छ भने एक त उहाँहरूले नसकाइकन गीत उठाउँदैनौँ
चार बारमा उठाउने थियो मैले चाहिँ मैले जुन मैले सस्टेन छोडे त्यसपछि मैले हाफ बारपछि मैले काउन्ट गर्न थाले छ त्यसपछि अब कस्तो कन्फ्युज भयो क्या म पनि तपाईँले काउन्ट गर्ने र तपाईँको इन्स्टिङ्क्ट भन्ने कुरा हुन्छ नि तपाईँ त सिङ्गर हो नि र धेरै जसो ब्यान्डहरूमा यसो एकअर्कालाई हेर्ने अब म पनि यहाँ गएँ भने म उहाँहरूलाई हेर्छु कि ठ्याक्क सकिनला बेलामा यस्तो हेर्नुहुन्छ यस्तो गर्नुहुन्छ त्यो एकअर्कालाई क्यू दिनुपर्छ कि सँगसँगै एउटा ब्यान्डमा अर लाइभमा पर्फर्म गर्दाखेरि चाहिँ अनि राम्रो हुन्छ है सर अर्को कन्टेस्टेन्ट स्टेजमा आउनुहोला बेनिसा पौड्याल फुलको ढुङ्गा बाहिर गयो गङ्गाको तर पनि यो हुन्छ नि एउटा कम्पिटिसनमा चाहिँ यसरी आइसकेपछि त्यो अर्कै खालको कहाँबाट आउँदो रहेछ डर लागिहाल्छ नेपाल आइडलमा आउनुभन्दा अगाडि तपाईँको गायकी जुन थियो यहाँ आइसकेपछि तपाईँलाई केही कुरा पोजिटिभ फिल भएको छ या के भएको छ मैले रियाज गर्ने तरिका एकदम रङ रहेछ मैले थाहा पाएँ यहाँबाट नजानिकन यत्तिकै हार्मोनियम बजाएर गाइदिँदो रहेछ तर त्यो रङ रहेछ त्यस्तै त्यस्तै मैले धेरै कुरा सिक्न पाइरहेको छु एकदमै खुसी लागिरहेछ बेस्ट विशेष शुभकामना तपाईँलाई थ्याङ्क यू सर अब स्टेजमा बोलाउँ विशाल खरेल रुन मलाई पुगिसक्यो आँसु झर्दिनमा रुन मलाई पुगिसक्यो माया
तिरस्कार के हो यो त हो परिवर्तन समयको यस्तो गीतहरूमा आफ्नो सोमेनसिप देखाउन अलिकति गाह्रो नै हुन्छ किनकि एकदम स्याड सङ हो नि त यो तर पनि तपाईँले एकदमै राम्रो प्रयास गर्नुभयो यु डिड भेरी वेल अनि अल द बेस्ट थ्याङ्क यू र पाउँदै हुनुहुन्छ स्टेजमा सुरेश लामा अलिकति नजर तिम्रो नजर तिम्रो नजर तिम्रो अलिकति नजर तिम्रो झुकाएर अलिकति नजर तिम्रो झुकाएर बादल जस्तो कालो केश फुकाएर बादल जस्तो कालो केश फुकाएर अलिकति नजर तिम्रो जता पनि बग्छ बग्छ तिमी सँगै बग्ने सागर सुकाएर तिमी सँगै बग्ने सागर सुकाए मायाको चिनो लिएर आएको छु मलाई हजुर पहिल्यैदेखि एकदम हजुरको सिङ्गिङ हजुरप्रति एकदमै क्रस बसेको छ मैले हजुरलाई गुलाबको फुल लिएर आएको छु एउटा गीत स्वीकार दिनु मैले अब राख्ने ठाउँ नभएर हृदयमा राखेको छु म अगाडि आएर हजुरलाई यति चाहन्छु अलिकति नजर तिम्रो नजर तिम्रो नजर तिम्रो ला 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 हजुरलाई यसरी लाइभ देख्न पाऊ सधैँभरि फाइनलसम्म यो मान्छे बाठो रहेछ यार बेस्ट विशेष थ्याङ्क यू सो मच सर अझै अझै माथि जानुहोस् सर अर्को कन्टेस्टेन्ट मदन गुरुङ धेरै माया दिदारै छन् मुटु जोडेर जानेहरू यादमा डुबे बाँच्दारे मोटो जोडेर बस्नेहरू यादमा डुबे बाँच्दारे मोटो जोडेर बस्नेहरू लाग्ने
छैन थकाइ नै पिरतिलाई कुनेहरु पर्खाइमै मर्दा रहेछु साँचो माया गर्नेहरु पर्खाइमै मर्दा रहेछन् साँचो माया गर्नेहरु गयो किन तिमी दुनियामा एक्लै मलाई आँखाहरू रोइदिन्छ मनले सम्झेर तिमीलाई थाहा थियो बच्ने आधार छैन अरु तिम्रो वियोगमा जलिरहे यति बेमा मर्छु बरु तिम्रो वियोगमा जलिरहे यति बेमा मर्छु बरु मुटु स्नेहरू तिर दिलाई कुनेहरू तपाईँको आवाजमा एउटा दम छ र वजन छ हाम्रो मनपर्छ लाग्यो आफूलाई पहिलो अनुभव गर्दैछु लाइफमा होइन नर्भस हुनु जरुरी छ सुभानीले पनि भन्नुभएको छ कि प्रमिस गर्दाखेरि अलिकति म्युजिसियन मात्र कि यता पनि आइज गरेर बस्नुपर्छ सुभानीले भने अघि भनेको राम्रो बानी सुभानीले भने जस्तै उता मात्र हेर्न कि तपाईँ यता पनि हेर्नु पऱ्यो त्यति आवाजको मिठो धनी हुनुहुन्छ तपाईँ हेभ अ भेरी गुड भोइस हामी लागौँ प्यानो राउन्डमा अर्को कन्टेस्टेन्ट तर्फ सलिना बिके सलिना
यस्तो मिठो गाइदिनु भयो तपाईँले, कस्तो मजा आयो. थ्याङ्क यू, थ्याङ्क यू. अब आउँदै हुनुहुन्छ ब्युटिफुल लक्ष्मी पौडेल. Is pali ta mane phatyo kele
राम्रो खुला आवाज छ तपाईँको. Awesome. धन्यवाद. लक्ष्मी उजीको पर्फर्मेन्स पछि चाहिँ अब आउँदै हुनुहुन्छ नामगेल तामाङ. हामीले नेपाल आइडलमा खोज्दा यस्तो यस्तो आइडल हो, यस्तै किसिमको आइडल हो. कलाकारिताको नमुना देखाउनु भयो तपाईँले. ब्युटिफुल, ब्युटिफुल, वन्डरफुल. तपाईँको लागि हाम्रो गिरारिस देवाशिष भाइले उठेरै बजाइरहेको थियो कि, पुरा फिल्मै हुन्छ नि. फेरि यो गीत त्यस्तै पनि छ, तपाईँले पनि स्टेजमा भूपेन्द्र थापा मगर स्टेजमा आउनु होला. लुकाइराखन अङ्गालोमा बाँधिराख परेलीमा लुकाइराखन अङ्गालोमा बाँधिराख जान न देऊ रोकन रोग उड्न न देऊ आकाशको चरी जस्तै मरा बाँधेर राख तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो साँचेर राख तिम्रै आँखामा यो त तिम्रै सहारा हो मनभित्र साँची राख न आँखाभित्र अल्झाइ राख मनभित्र साँची राख न आँखाभित्र अल्झाइ राख रम्न देऊ न तिम्रै आँखामा बस बस्न देऊ तिम्रो हृदयको ठुकी
तपाईँको आवाजमा एउटा आफ्नो पन छ के गानालाई तपाईँले जसरी निर्वाह गर्नुभयो मलाई मन पर्यो. थ्याङ्क यू सर. थ्याङ्क यू सो मच. रब आउँदै हुनुहुन्छ शिवानी विश्वकर्मा. आज बल्ल तपाईँको असली रूप देखे जस्तो लाग्यो. र पाउँदै हुनुहुन्छ द ब्युटिफुल रिचु घिमिरे. दुखाई को
रिजुजी तपाईँ गीत गाइरहनु भएको थियो होइन, तर तपाईँको ध्यान यहाँ थिएन जस्तो लाग्छ। म नर्मल सबै कन्टेस्टेन्टहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, हामीले जुन गीतको शब्दहरू गाउँछौँ नि त्यसमा केही अर्थ हुन्छ, भावना हुन्छ, त्यो भावना तपाईँले आफ्नो भित्र ल्याएर अनि त्यसपछि व्यक्त गर्ने हो। सुर ताल त्यसपछिको कुरा हो कि, तर फिल चाहिन्छ एउटा। अलिकति मलाई चाहिँ तपाईँकोमा यसमा फिलमा कमी लाग्यो। बेस्ट विशेस। थ्याङ्क यू सर। अब हाम्रो पियानो राउन्डको अन्तिम कन्टेस्टेन्ट विश्वास उप्रेती। हाम्रो विश्वास एकदम राख्नुभयो। थ्याङ्क यू सो मच सर। तपाईँको पर्फर्मेन्स राम्रो छ, तपाईँको आवाजमा अर्कै पङ्क छ, तपाईँलाई शुभकामना। थ्याङ्क यू सो मच सर। अब हामी यो रिजल्टलाई कम्प्लिट गरौँ बसेर। सबैजना यो सिङ्गरहरूलाई थाहा छ कि हामी यति मात्रै छानिन्छौँ, यति जान्छौँ। उहाँहरूको प्रेम हेर्दाखेरि जति बसे पनि उसलाई पनि बधाई दिनुहुन्छ होला, जति गए पनि उसलाई पनि बधाई दिनुहुन्छ जस्तो लाग्छ मलाई। अब हामी जाउँ काम गरौँ। निर्णायक घडीमा छौँ हामी। यी 30 प्रतिस्पर्धीमध्ये 12 मात्रै अर्को राउन्डमा प्रवेश पाउनेछ। र जो 18 आज घर जाँदैछन्, तिनीहरू भने कम प्रतिभावान पक्कै पनि छैनन्। त्यसैले नाम अनाउन्स गर्नुभन्दा अगाडि हाम्रा जजहरूबाट केही कुरा सुनौँ। 12 जुन छानिनुहुन्छ नि, उहाँ नेपाल आइडलमा हुनुहुन्छ, उहाँको यात्रा नेपाल आइडलमा आयो। अरू जति बाहिर जानुहुन्छ, नेपाली सङ्गीतको यात्रामा उहाँहरू फेरि जानुभयो। शुभकामना दिन चाहन्छु। आगामी दिन हामी तिनैजनाबाट कुनै पनि सहयोग सङ्गीतको लागि चाहिन्छ भने हामी सधैँ रेडी छौँ। तपाईँहरू सबैजना विनर हो। जो यहाँ बस्नुहुन्छ उहाँहरूले त अगाडि यात्रा बढाउनुहुन्छ, बिस्तारै हामी त्योमध्ये पनि धेरैलाई गुमाउँदै जान्छौँ। गुमाउँदै यो अर्थमा कि स्टेजमा चाहिँ। तर आज जो जाँदै हुनुहुन्छ, मेरो एकदम विनम्र अनुरोध के भन्दा, सङ्गीतसँगको नाता नतोड्नु होला। सबभन्दा पहिलो कुरा एउटा
राम्रो गायक या गायिका हुनको लागि एउटा सङ्गीतकर्मी हुनको लागि असल मानिस हुन जरुरी छ, राम्रो होइन है? सो तपाईँहरू असल मानिस हुनुहुन्छ, यहाँ रहे पनि छुटै पनि तपाईँ हाम्रो भेट कहीँ न कहीँ फेरि होस्। There's a saying, you might not be able to make a living out of music, but you can make a life out of it, okay? So, kamai hola ya na hola? Tara euta ekdamai beautiful jindagi chai banauna sakinchha hai sangeet ma lagera. Ra mero shubhakamana yahi chha tapai haru sabai jana ko lagi. Ra aba ko nirnay lai saharsha swikaridinu huna sampurna pratispardhi haru lai hami anurodh gardachhau. र पहिलो नाम टप 12 मा प्रवेश गर्ने पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ रञ्जित नेपाली। बधाई छ। र अब दोस्रो नाम संगीत पौडेल। बधाई छ। थर्ड कन्टेस्टेन्ट राजकुमार परियार। अर्को प्रतिस्पर्धी जो टप 12 मा जाँदै छन् आदेश पौडेल। फिफ्थ कन्टेस्टेन्ट रहनु भएको छ सुमियन पाखरिन। अर्को नाम बेनिसा पौडेल। त्यसै गरी सुरेश लामा। र अर्को प्रतिस्पर्धी जो टप 12 मा जाँदै हुनुहुन्छ मदन गुरुङ। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ लक्ष्मी पौडेल। अर्को प्रतिस्पर्धी हुनुहुन्छ नामग्याल तामाङ। अब बाँकी दुईजनाको मात्रै नाम छ मसँग यहाँ। आसिफ, अलिक गाह्रो भयो जस्तो भएन? हामीलाई त के गाह्रो, हाम्रा जजहरूलाई त्योभन्दा कति गाह्रो कति गाह्रो। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ भूपेन्द्र थापा मगर। बाह्रजना मध्ये एघारजना प्रतिस्पर्धीको नाम हामीले लिइसकेका छौँ र टप 12 पुग्नको लागि अब एकजना मात्र प्रतिस्पर्धीको नाम हामीसँग यहाँ छ। यी सम्पूर्ण प्रतिस्पर्धीहरू उत्तिकै डिजर्भिङ छन् तर मसँग नाम एकजनाको मात्र छ, त्यसैले त्यो नाम रहेको छ विश्वास उप्रेती। यिनै हुन् नेपाल आइडल सिजन 4 ले देशलाई दिएको टप 12 कन्टेस्टेन्ट्स। संगीत पौडेल, नामग्याल तामाङ, सुमेन पाखरिन, राजकुमार परियार, बेनिसा पौडेल, मदन गुरुङ, लक्ष्मी पौडेल, रञ्जित नेपाली, आदेश पौडेल, भूपेन्द्र थापा मगर, विश्वास उप्रेती, सुरेश लामा। We'll be right back.
It's an AP1 presentation. Coca-Cola presents Nepal Idol Season 4. Khana je hola, swad badhauna Coca-Cola. Powered by Citizen Life Insurance. Upachar kharcha Citizen Life le garcha. Dabur Honey, choose world's number one honey brand. Stay fit, stay immune. Remittance partner Himal Remit, a product of Himalayan Bank Limited, in association with KNP Japan. Japan ko sarvotkrishta healthy home paints. Strength partner Sivam Simit, Subharambha Sivam Sangha. Education and visa services partner Mates International, achieve results with Mates. Trust the experience. Healthy skincare partner Himalaya, purifying neem face wash. Driven by Hero. Home appliances partner Baltra Home Appliances, leave your home. Exclusive boutique partner Selpe Sabai Satai. Media partner Annapurna Post, Radio Annapurna Nepal 94 MHz. Marketed by Brandworth Private Limited. Make your brand worthy.